हामी चाहिँ तिरी हाउस आइसक्यौ त्यो माथि बमघाको डाँडादेखि डाँडा त भन्छ होला नि टपा छ क्या त्यही भएर उहाँनिर छ त्यो बमघाको टावरहरू भएको छ उहाँनिर छ त्यहाँदेखि हामीलाई यहाँ आउन चाहिँ लगभग 15 मिनट लाग्यो सर त्यहाँनिर छ ट्री हाउस त्यहाँनिर छ टावरको फोटो मन्दिर भएको ठाउँ एकदम दामी चौर रहेछ कि यो चाहिँ बाटोको बिचमा वरिपरि बाटो खटेर पिकनिक आउने ठाउँ रहेछ सो हामी चाहिँ यहाँ बाइक रोकेर हल्का बसिरहेको के गर्नु हजुर किन बस्नु साफी लाउँदो रहेछ कि त्यहाँ तिर हाउसमा चाहिँ त्यही भएर आउँदै हुनुहुन्छ त्यसपछि चाहिँ घुम्ने अनि ब्याक टु होम जे गर्नु होला हेर्नु होला म अहिले देखाउँदैछु तिर हाउसमा चढेको पुगिसकेको छ अब हामी जाँदैछौँ ट्री हाउसमा ए पर्व शुल्क लाग्ने हो 30 रुपियाँ हजुर ला हो कति हो 30 रुपियाँ लिएर जानुपर्ने हो र ल हामी चाहिँ ट्री हाउसमा प्रवेश गरियो कहाँ देखाउनु भएको र हजुर एकछिन त्यहाँ चाहिँ पुरा लभ पोखरी बनाएको रहेछ दामी छ पोखरी त्यसको वरिपरि फुल लाउनु पर्ने हो कि है यहाँदेखि झरिरहेको छ हजुर हेर्नु सक्छ यसो गर्नुपर्छ म चाहिँ झरिरहेको छु यो माथि टपदेखि लाग्छ मिलाउँछु झरेको दामी छ फर्स्टचोटि मैले रेडीको तिन पोखे पुलको टपमा जाँदा डर लाग्यो भन्यो होला अहिले चाहिँ मलाई यसमा डर लागेन एकदम मजा आयो त्यहाँको भन्दा यहाँको सिँढी चाहिँ अलिक ठुला ठुलो रहेछ त्यही भएर झरियो आन्टी कहाँनिर हो र हजुरको घर ए ए हामी रमाइलो छ नि त ट्री हाउस त आउनुपर्छ है यहाँबाट राम्रो राम्रो सिनहरू चाहिँ देखिन्छ होइन
रुरु क्षेत्र गाउँपालिकामा बस्छ अब सबै सबै आउन सक्नुहुन्छ मुख त पुरा खिलेर आएन तर आछ त मजाले है खिच्ने मान्छे चाहिँ अलि छ कि अहिले भर्खर सिक्दैछ त्यही भएर हो कि जानु छैन नि त पछि पछि जानेपछि अलिक राम्रो ल हेर्नुहोस् हामी चाहिँ हिँड्यो अब के हाउस भनेर उहाँहरूले चाहिँ अझै पनि फोटो खिच्दै हुनुहुन्छ बमघादेखि टी हाउसको यात्रा चाहिँ सकियो अब हामी टक्सार गएर नास्ता खाएर घर जानेछौँ टी हाउस साथी नास्ता खाइयो चिया खाइयो अब हिँड्ने तयारी थ्याङ्क यू सो मच तातो पानी चिया हालिदिनु भएकोमा ए हाम्रो नास्ता हामी चाहिँ टक्कै अब खाजा खान्छौँ के भयो त हाम्रो मोमो कस्तो छ खाइसक्नु भयो दामी है यसको चटनी चाहिँ मजा लाग्छ कि मलाई कस्तो छ